एसडीएफ पार्टी को प्रवक्ता ले यसरी भन्नुभएको छ। तपाईहरु आफै यो भिडियो सुन्नु भनिदेखि यस्तो झुट नबोल्नुस्। तपाईले एउटा काम त गरेर देखाउनुस्, अनि तपाईको यो मेनिफेस्टोमा लेखेको कुरा, तपाईको यो मेनिफेस्टोमा लेखेको कुरा एउटा त पूरा गरेर देखाउनुस्, एउटा वचन त पूरा गरेर देखाउनुस्। भनिदेखि यसरी तपाईको यो घोषणा पत्र भए फेरि अर्को के पनि छैन भनेर भन्दाखेरि आज तपाईले जुन गरीब आवास योजना भनेर सिक्किममा 100 घरलाई एउटा निर्वाचन क्षेत्रमा 100 घरलाई जुन गरे घर निर्माण गर्ने सहुलियत बाँड्नुभयो, तर गरीब आवास योजना भनेर यो तपाईको कहीँ छैन। यो तपाईको घोषणा पत्रमा तीन जग्गा लेखेको छ 15 लाख घर बनाउँछ र 15 लाख घर चाहिँ हामी गरीबकै हातमा ठ्याप्पै 15 लाख रुपैयाँ हातमा थमाइदिन्छौँ भनेर भन्नुभएको छ। आज तपाईले 15 लाख पैसा गरीबको हातमा थमाइदिनु भयो कि तपाईले सरदार लगाउनु भयो, अनि तपाईले अरू सरदार जम्मै चाहिँ पैसै दिएको छैन, पुरानो सरकारले पैसा दिएन भने भुरुक भुरुक उफ्रिनु भयो, अनि आज तपाईँको देवी सिङतामको एउटा महाशयलाई नै तपाईँले काम दिनुभयो। किनभनेदेखि त्यो गरिब आवास योजनाको सबै कुरा भइसकेको थियो, पुरानो सरकारले राखेको पैसा, पुरानै सरकारले किनेको च्यादर, पुरानै सरकारले किनेको ल्यापटप मान्नुभयो तपाईँले, त भनेदेखि आजको तारिकमा तपाईँको सरकारले के चाहिँ गरेर जनपक्षीय काम कुरो। तर अर्को कुरा तपाईँले ठिक छ, पूर्वको सरकारले 12 लाख रुपियाँको घर बनाउँदाखेरि एसकेएम पार्टीले त्यति बेला के भन्यो भनेर भन्दाखेरि यो 3 लाखको घर चाहिँ गरिबले आफै बनाउनु पर्ने, 12 लाखको घर चाहिँ कमलेश अग्रवाललाई दियो, कन्ट्र्याक्टरलाई दियो, अनि यसमा ठुलो घोटाला भएको छ, नाफा निकालेर खायो भनेर भन्नुभयो। आज तपाईँले त्यत्रै घर, त्यही साइजको घर 17,50,000 दिने हुनुहुन्छ भनेदेखि घोटाला भएको छ कि छैन, तपाईँ आफै भन्नुहोस् घोटाला भएको छ कि छैन भनेदेखि यो कुरा तपाईँले बुझ्नुपर्ने छ। अनि अर्को कुरा छ, तपाईँले यो कुरा जनतालाई ढाँट्नुभयो, तपाईँको मेनिफेस्टोमा 3 जग्गा लेख्नु भएको छ 15 लाखको घर जनतालाई हातमा पैसा दिन्छु भनेर, भनेदेखि चाहिँ अब अर्को कुरा चाहिँ त्यो जनताको हातमा पैसा दिन्छु भनेर भनेको थियो। अनि अर्को कुरा चाहिँ पूर्व सरकारले 12 लाख रुपियाँ एउटा घर बनाउने, गरिबको घर बनाउने 12 लाख रुपियाँ तोकेको थियो, तर 12 लाख रुपियाँको घर एउटा निर्वाचन क्षेत्रमा 200 वटा थियो, गोटा 200 वटा थियो, तर आज एसकेएम सरकारले 100 वटा मात्रै घर बनाउँदैछ भनेदेखि 100 वटा घर चाहिँ 3,000 वटा घर चाहिँ कहाँ भयो? आज गरिबको भाग्यबाट 3,000 जना गरिबको भाग्य खोसेको छ एसकेएम सरकारले, 3,000 जना गरिबको मुखमा मसो लाग्ने काम गरेको छ एसकेएम सरकारले भनेदेखि एसडिएफ सरकारले दिएको एलटमेन्ट, एसडिएफ सरकारले दिएको एलटमेन्ट 3,000 जनाको एलटमेन्ट आज गुपचाप गरेको छ, गुमनाम गरेको छ भनेदेखि चाहिँ यो 17,50,000 घरमा तपाईँले टिभी फर्निचर दिन्छु भन्नुभयो, राम्रो कुरा, एकदम राम्रो कन्सेप्ट हो, ठिक छ नि त, गरिबलाई घर बनाएपछि सो फर्निचर पनि दिनुहोस्, तर टिभी र फर्निचरको सप्लायर छ को? किन त्यो गरिबले आफै त्यो टिभी र सप्लाई गरेर आफै किन्नु नपाउने, अनि यो पनि त्यो गरिबले आफै किन्नु पाउनुपर्छ। अनि अर्को चाहिँ आज के अरे यो महामारीमा चाहिँ के अरे नानीहरूलाई, स्टुडेन्ट नानीहरूलाई एसकेएम सरकारले टिभी दिने फैसला गरेछ, स्मार्ट टिभी दिने फैसला गरेछ, त्यो एकदम स्वागत योग्य कुरा, म तपाईँलाई यो कुरा सरकारको कुरालाई म स्वागत गर्छु, दिनु पर्थ्यो, एकदम ढिलो भयो, दिनु पर्थ्यो, तर त्यो टिभीको सप्लायर छ को? किन सप्लायर दिन्छ? त्यो एउटा स्मार्ट टिभी एउटा त्यो नानीको गार्जेनले आफै किन्नु सक्दैन, सक्छ त, तर त्यो टिभी किन्ने पैसै हातमा दिनुहोस् न, चाहे त्यो टिभी 20,000 होस्, चाहे 30,000 होस्, चाहे 50,000 होस्, त त्यो टिभी नानीको गार्जेन एउटा टिभी किन्नु सक्दैन, अनि त्यो टिभी पनि के अरे सप्लायरले सप्लाई गर्नुपर्ने अनि मुख्यमन्त्रीले बाँड्नुपर्ने, त जम्मैजनाको एकाउन्ट आज भेला गर्छ, एकाउन्ट नम्बर भेला गरेछ तपाईँले, त बिपिएलको एकाउन्ट नम्बर भेला गर्नुहोस्, कतिजना स्टुडेन्ट छ त्यो कुरा भेला गर्नुहोस्, र त्यो टिभी किन्ने पैसा स्टुडेन्टको बाउको त्यो नानीहरूको गार्जेनको एकाउन्टमा हालिदिनुहोस् भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु।